अनि बिस्तारै भन्दा कति जनाको बडी पनि पर्नु पर्छ हैन कलिलै बिहा गर्नेहरु छन् त थुप्रो अनि सानैमा बिहा गर्नेहरुको त बडी पनि पर्न सक्ला अनि पहिला एकपल्ट के भयो भन्दाखेरि जय शर्मा माथि हाम्रो भाइ ज्ञानी हामीहरुमा बसेर हामी कम्प्युटर सिक्थ्यौं कम्प्युटर सिक्नु जाँदै गर्दाखेरि चाहिँ निमेश अहिले उ भएको छ यहाँनिर लोकण्डबादी हिजो अहिले त पछाडि बस्छ ठुलो भए भनेर बसे पछाडि अनि उसको बानी चाहिँ के थियो भन्दाखेरि आफन्तहरू कोही देख्न नहुने उसले नाम काटेर बोलाउनु पर्ने अनि माथि स्कुलमा पढाइराखेको बाटोको छेउको स्कुल मोडर्न स्कुलदेखि बाटोको छेउमा थियो अनि मलाई देख्ने बित्तिकै मेरो चाहिँ बिहाइ भएको छैन ऊ भाइको छ नानी चाहिँ स्कुलमा पढिसक्यो अनि माथिबाट ठुलो बाबा भन्दै करायो माथिबाट अनि मैले चाहिँ खासमा स्कुलमा डिस्टर्ब हुन्छ भने चुप भनेको मैले चाहिँ खासमा ठुलो बाबा भने भनेर चुप लगाएको भनेर चाहिँ पिसै बनाएको थियो बिहाइ नभएको मान्छेलाई ठुलो बाबा भन्दाखेरि अब समस्या भावबाट चाहिँ अघि शब्द र भावबाट हामीले हाम्रो भाइ दिलीपले बोलिसक्नु भएको छ मैले परमेश्वरको वचनबाट के भन्छ स्वागतको शब्दहरू बोल्ने हो अघि वेलकम सेरेको छु रिलेसनसिप बिगिन्स विथ जेन्युनिटी अफ वेलकमिङ इच अदर सम्बन्धको सुरुवात चाहिँ एक अर्कालाई वास्तविक रूपमा हाम्रो जीवनमा कसरी स्वागत गर्छौँ भन्ने कुराबाट सम्बन्धको सूत्रपात हुन्छ सम्बन्धको सुरुवात हुन्छ कुनै व्यक्तिसँग हाम्रो सम्बन्धको सुरुवात हुनु भनेको चाहिँ हामीले गर्ने स्वागतको प्रकृतिसँग स्वागतको क्वालिटीसँग स्वागतको नेचरसँग अनि स्वागतको वास्तविकतासँग आधारित हुन्छ कोही व्यक्तिलाई हामीले जति बेसी खुलासँगले हाम्रो हृदयमा स्वागत गर्न सक्छौँ हाम्रो जीवनमा स्वागत गर्न सक्छौँ हाम्रो कम्युनिटीमा स्वागत गर्न सक्छौँ त्यति नै बेसी त्यो व्यक्तिसँग हामीले लम्बाइ चौडाइ उचाइ र गहिराईमा सम्बन्धको निर्माण गर्न सक्छौँ यदि कोही व्यक्ति सुन्नुहोस् है हामीले अहिले ताली बजाएर वास्तविक स्वागत अथवा हामीले रिसेप्सन त्यसलाई अर्थ जनाउँदैन हामीले गरेको शब्दहरूमा पनि सम्बन्धको एउटा सूत्रपात शिलान्यास हुन सक्ला तर वास्तविक सम्बन्धको सुरुवात चाहिँ नि हाम्रो हृदयबाट हामीले कसरी कुनै व्यक्तिलाई स्वागत गर्छौँ भन्ने कुरामा चाहिँ अडिएको हुन्छ रहिएको हुन्छ आज कोही व्यक्ति सुन्नुहोस् है कोही व्यक्तिको श्रीमान श्रीमतीसँगको सम्बन्ध कुनै पनि व्यक्तिसँगको सम्बन्ध कुनै पनि कम्युनिटीमा सम्बन्धको गहिराईहरू किन बढ्दैन सम्बन्धको उचाइहरू किन बढ्दैन भन्दाखेरि चाहिँ उसले गर्ने स्वागतको क्षेत्रहरू उसले बढाएको हुँदैन हामीले शब्दहरूले मात्रै होइन तर हाम्रो जीवनको हिस्साहरूमा जीवनको धेरैवटा कुराहरू छ जहाँनिर हामीले स्वागत गर्नुपर्ने हुन्छ विशेष गर्ने यो स्वागतको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि एज ए कम्युनिटी पनि हामीले स्वागत हाम्रो एउटा चर्च पनि हामीले स्वागत गर्नु सक्नु पऱ्यो अनि उहाँले पनि हामीलाई स्वागत गर्नु पऱ्यो हामीले हाम्रो कम्युनिटी हृदयमा हामीले उहाँलाई स्वागत गर्छौँ भने उहाँले पनि हाम्रो हृदयमा र आफ्नो जीवनमा कम्युनिटीलाई अथवा जुन समाजमा हामी बस्छौँ उहाँलाई स्वागत गर्नु सक्नुपर्छ सबैभन्दा ठुलो त्यो पनि ठुलो कुरा भएन सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ दुईजनाको जीवनमा अब स्वागतको कुरा हिजोदेखि सुरु भएको छ एकले अर्कालाई स्वागत गरेको छ अस्तिदेखि नै हो कि फोनमा निकै तातो फोन हुँदै बोलेको त अलिअलि भएकै हो है तर यो चाहिँ लभ गरेर भन्दाखेरि पनि पहिला कुरा चलेपछि चाहिँ बोल्नु थालेको अनि त्यस पछाडि चाहिँ कुरा चलेपछि उहाँहरूको निकै तातो हुन्थ्यो फोनहरू जस्तो मलाई लागेको छ हो किनभने उहाँले प्याकहरू निकै थप्नुहुन्थ्यो प्याक निकै थपेर चाहिँ बोलाइ हुन्थ्यो कि अनि सधैँ के भन्छ सधैँ जस्तो मैले पनि डिस्टर्ब गर्थिनँ किनभने अब बोलेपछि म अब होइन पक्कै पनि होला भनेर लक्काट्दा झनै झनै प्रोफेसी मिल्थ्यो अकम्पनी झनै झनै मिल्ने बिचरा मेरो समयमा चाहिँ अलिक समस्या थियो माथि भित्री के भन्छ आलेमा त्यतिखेर बसिरहेको बिहा गर्नुभन्दा अगाडि अनि के भन्छ इन्डियाको नम्बर आउँथ्यो एक ठाउँ एउटा त्यो के भन्छ इस्कुसको झ्यालको छेउमा बस्नुपर्ने सिउ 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 गर्दै पुरा बसे जाडामा ठक्कै लाइन आउने उताको फोन उठेको भए पो कोही बेला अनि कोही बेला उताबाट फोन नआउने अनि अगाडि फोन न त्यो नआएको रिसले अर्कोपल्ट फोनै नउठाउने थुप्रोपल्ट रिस भन्दा पनि छोरी मान्छेको एउटा के हुन्छ नि हो त्यसलाई के भनौँ हो कि आफ्नो मान्छेसँग गर्ने एउटा हुन्छ क्या छोरी मान्छेको त्यो चाहिँ गराइ हुँदाखेरि फोनै हतपत मेरो चाहिँ समस्या क्या त्यसरी लामो फोन ताति नै पाएन अनि त्यतिखेर फोन हतपत तातिन्थेन किनभने तितिर ती ती गर्ने फोन हुन्थ्यो हतपत तातिन्थेन त्यो फोन मजाले बोल्नु पाइन्थ्यो इन्डिया टु इन्डिया यसो गरेर चलेको तर बेला बेला मात्रै हुन्थ्यो सबैभन्दा राम्रो फेसिलिटी चाहिँ के हो भन्दाखेरि यहाँनिर आफूले गर्दाखेरि प्याकले बोल्दा पनि पार्कमा बोलेको भन्दा मजाको फेसिलिटी चाहिँ भन्नु भन्दा बोल्दा भन्ने खालको फेसिलिटी हुन्छ एकपल्ट गरिसकेपछि
Yeah, हरेक कुरा चाहिँ स्वागतबाट सुरुवात हुन्छ भन्ने कुरा म तपाईलाई के कुरा बताउन सबैभन्दा पहिलो कुरा चाहिँ नि इसाक र रिबेकाको विषयमा हामीले हेर्यौ भने उनीहरूले एकले अर्कालाई स्वागत गरेको हामी पाउँछौ तपाईले उत्पत्ति हेर्यो भने उत्पत्ति 25 को 65 देखि 67 मा हेर्यो भने जब इसाकको लागि दुलही ल्याइ राखेको थियो ओके इसाकको लागि दुलही ल्याउँदै गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उताबाट चाहिँ इसाकले आफ्नो दुलहीलाई त्यतिखेर त अचम्मको बिहा पनि अचम्मको हुन्थ्यो हेरेर बात मार्नु का अनि अचानक तरिकाले उले घुम्टो लगायो अनि त्यसपछि घुम्टो खोलेको हामी त्यहाँ जेले पाउँछौ ओके उले चाहिँ त्यहाँ जेले के गर्छ भन्दा इसाकले चाहिँ उसाकले पनि स्वागत गर्नको लागि आयो भनेको छ त्यहाँ जेले अनि रिबेका पनि उठबाट झडेर चाहिँ त्यसपछि उले घुम्टो लगा घुम्टो ओढ्यो भने त्यतिखेर सत्कार र आदर गर्ने प्रथा हो त्यो घुम्टो लगाउनु भने पनि आदर गर्ने कुरा हो उले पनि उठबाट झरेर के गर्यो इसाकलाई इसाकप्रति आफ्नो हृदय खोलेको सम्मान गरेको र आफ्नो हृदयमा स्वागत गरेको कुरा जनाइन भनेदेखि चाहिँ इसाकले पनि त्यो त्यो कुरालाई जनाएको छ के गर्छ भन्दाखेरि चाहिँ इसाक भेट्न आए अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ रिबेका पनि के भन्छ उठबाट झरेर घुम्टो ओढिन भनेको चाहिँ यहाँनिर अर्को नम्बरमा चाहिँ इसाकले आफ्नो आमाको पालमा लगेर उसलाई प्रेम गरे भनेको हामी देख्छौँ त्यहाँनिर तपाईँले पढ्नु भने लामो समय छैन पढ्ने र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दुवैजनाले एक अर्कालाई स्वागत गरेको हामी पाउँछौँ स्वीकार गरेको पाउँछौँ स्वागत गर्नु भनेको जिन्दगीको हरेक हिस्साहरूमा भागहरूमा एकले अर्कालाई स्वीकार गर्नु हृदयबाटै आमेन आमेन र अर्को कुरा चाहिँ हामीले थुप्रै ठाउँमा स्वागतको कुरा गर्यो भनेदेखि चाहिँ नि मण्डली र सुन्नुहोस् है मण्डली र कृषि सुसुमी दुलहा र दुलहीको बिचको सम्बन्ध जस्तै एउटा बाइबलमा लेखेको हामी पाउँछौँ अनि यहाँनिर तपाईँले हेर्नुभयो भने जक्कैले पनि के गरेको छ भन्दाखेरि चाहिँ जक्कैले प्रभुलाई प्रभुले जक्कैलाई चाहिँ स्वागत गरेको हामी पाउँछौँ किनभनेदेखि चाहिँ को रहेछ भनेर जक्कैलाई चाहिँ प्रभुलाई हेर्नुको लागि रुखमा चढेको तपाईँले देख्नुहुन्छ रुखमा चढ्दै गर्दाखेरि चाहिँ बिचरा रुखमा चढेको देखेर प्रभुले के भन्नुभयो नामै काढेर बिचरा जक्कैलाई कसैले पनि पापी भनेर समाजले चाहिँ उसलाई इङ्गित गरेको व्यक्तिलाई यसुले बोलाउनु भयो जक्कै तल अर्ल आज मैले तिम्रो घरमा बस्नु परेको छ भन्ने शब्दमा एकदमै छिटो चाँडो झरेर आएर प्रभुलाई चाहिँ जक्कैले स्वागत गरेको हामी देख्छौँ अघि तपाईँले त्यहाँ हेर्नुभयो भने नि उहाँहरूको सम्बन्धको सुरुवात चाहिँ एकअर्कालाई स्वागत गर्नुबाट सुरु भएको भनेर पाउँछौँ अनि जब त्यो एकअर्कालाई स्वागत गर्दै गएपछि के हुन्छ भन्दा सुन्नुहोस् है स्वागत गर्दै गएपछि के हुन्छ भन्दाखेरि चाहिँ जो व्यक्तिलाई हामी स्वागत गर्दै जान्छौँ त्यो व्यक्तिको जीवनलाई हामीले हाम्रो जीवनमा भरिँदै गरेका हुन्छौँ जक्कैले त्यो समयसम्म सुन्नुहोस् है त्यो समयसम्म जक्कैले चाहिँ अरू कुरालाई स्वागत गरिराखेको थियो होला सायद धन सम्पत्तिहरूलाई मात्रै उसले जीवनमा स्वागत गरिराखेको थियो तर जुन समयमा उसले येशुख्रीष्टलाई स्वागत गरे त्यो स्वागत गरेको समयदेखि उता चाहिँ उसको जीवनमा येशुख्रीष्टको प्रतिनिधि हुनु सुरु गर्यो येशुख्रीष्टको चाहिँ बेसिस नेचर चाहिँ उसको जीवनमा आयो अनि त्यसको कारणले गर्दाखेरि स्वागत गर्ने अलिक पछाडि नै के भने उसले मेरो सम्पत्तिको आधा भाग म गरिबलाई बाँडिदिन्छु हेर्नुहोस् त यस्तो लोभी मान्छेले गरिबलाई बाँडिदिन्छु भन्दैछ र कसैलाई मैले केही गरेर चाहिँ अन्याय गरेर लिएको छु भनेदेखि चाहिँ म सात गुणा सर चार गुणा होला होइन आवेशमा सात गुणा भन्दैछ फिर्ता गरिदिन्छु म आमेन म फिर कहाँबाट त्यो सबै शब्द आयो भन्दाखेरि चाहिँ उसले येशुख्रीष्टलाई कसरी आफ्नो जीवनमा स्वागत गरे भन्ने कुराले नि उसको जीवनमा येशुले कति प्रभुत्व जमाउनु भयो भन्ने कुरा निर्धारित हुन्छ अनि सुन्नुहोस् जति बेसी हामी एकले अर्कालाई स्वागत गर्दै गयो त्यति बेसी त्यो व्यक्तिको चरित्रले त्यो व्यक्तिको क्यारेक्टरले हामी भरिँदै जान्छौँ
अनि स्वागत गर्ने क्रममा पछाडी चाहिँ नि श्रीमती श्रीमान जस्तो जस्तै खालको नेचरको श्रीमती श्रीमानको जस्तो नेचरको कतिवटा भएको हुन्छ भन्छ मान्छेले किन भन्दाखेरि चाहिँ जो व्यक्तिले एकले अर्कोलाई स्वागत गरे उसको नेचर सहितलाई उसको स्वभाव सहितलाई उसले एडप्ट गरेको हुन्छ स्वागत गरेको हुन्छ हगि पहिला सुरुमा विवाह गरेर मैले ल्याउँदै गर्दाखेरि चाहिँ सुम्निमा ट्याक्कै नबोल्ने कम्ती बोल्ने हो कि कता छ अहिले भएर केही व्यवस्था नहोस् भनिकन म पहिल्यै हगि ठ्याक्कै नबोल्ने कम्ती बोल्ने अनि नबोल्ने के खालको नबोल्ने अचम्मै भयो नबोल्ने बिहा गरे मान्छे भनेर हो कि अहिले पुरा पटङटङ बोल्छ त होइन त्यसो भनेको होइन मैले पटङटङ बोल्छ होइन तर पहिलाको भन्दा चाहिँ 75% नै डेभलप भएको छ 75% डेभलप भएको अहिले भनेपछि त्यतिखेर कस्तो थियो होला तपाईँले हिसाब गरिहाल्नुहुन्छ भन्नुको मतलब चाहिँ के हुँदो रहेछ भन्दा बिस्तारै बिस्तारै अर्को कसो हर्दो रहेछ म के भन्नु चाहन्छु भन्दाखेरि सायद कतै कतै मेरो पो गएकी त्यता भन्दैछु म यतिखेर हगि कतिवटा उहाँको पनि आयो होला मेरो जीवनमा एकअर्कालाई स्वागत गर्ने क्रममा अनि आइसकेको छैन भनेदेखि अझै पनि हामीले गर्नुपर्ने स्वागत एकअर्कालाई गरिराखिसकेका छैनौँ भन्ने कुरा हो हगि यो कुरा तपाईँले आफ्नो ठाउँमा हेर्नुभयो भने चाहिँ नि येशूलाई मार्थाले सुन्नुहोस् है मार्थाले गरे येशूलाई स्वागत गर्यो तर मार्थाले चाहिँ जसरी स्वागत गरे त्योभन्दा प्रगाढ रूपमा चाहिँ मरियमले येशूलाई स्वागत गरेको हामी पाउँछौँ जसको कारणले गर्दाखेरि चाहिँ येशूको चरित्रले चाहिँ मरियमको जीवनमा के गर्यो राज गर्यो जसको कारणले गर्दा चाहिँ अप्ठ्यारो परिस्थितिमा पनि येशूको पाउमा बसेर चाहिँ येशूलाई अन्तर्विन्द गर्न सक्ने र अन्तिममा येशूको निम्ति सारा कुरा फुटाइदिएर चाहिँ उसमा भएको सबै सम्पत्तिहरूको खुट्टामा लगाइदिनु सक्ने क्षमता चाहिँ मरियमको भयो म तपाईँलाई के कुरा भनौँ एकअर्काको डेडिकेसन एकअर्काप्रतिको समर्पणता चाहिँ केमा आधारित हुन्छ भन्दाखेरि कति बेसी हामीले एकअर्कालाई स्वागत गरेको छौँ जीवनमा भन्ने कुराले निर्धारित गरेको हुन्छ धेरैपल्ट मान्छेहरूलाई सुन्नुहोस् है कोही व्यक्तिलाई तपाईँले स्वागत गर्नु सक्नु भएन भने नि आफ्नो हृदयमा स्वागत गर्नु सक्नु भएन भने नि कहिले त्यो व्यक्तिलाई तपाईँले भने जस्तो गरेर प्रेम गर्न सक्नुहुन्न भनेको जस्तो गरेर स्वीकार गर्न सक्नुहुन्न भनेको जस्तो गरेर तपाईँले विश्वास गर्न सक्नुहुन्न भनेको जस्तो गरेर उसको जीवनमा केही पनि कुरा गर्न सक्नुहुन्न अनि आज धेरै मण्डलीमा पनि के हुन्छ भन्दाखेरि चाहिँ मण्डलीमा समस्या के हुन्छ परिवारमा समस्या के हो त होइन कसैले बिहा गरेर ल्यायो बुहारीलाई आफ्नो छोरीलाई चाहिँ स्वागत गर्न सकेको हुँदैन अनि त्यहाँबाट समस्या हुन्छ बुहारीहरूले के गर्न सक्दैन भन्दाखेरि आफ्नो सासूहरूलाई चाहिँ आमा जस्तो गरेर स्वागत गर्न सकिराखेको हुँदैन अनि त्यस त्यो कन्फ्लिक्टले गर्दाखेरि के हुन्छ कतिपल्ट चाहिँ बिचरा छोरा मान्छे चाहिँ कोही बेला त्यो कन्फ्लिक्ट नपऱ्यो भनेदेखि त्यो छोरा मान्छे जो हुन्छ नि साह्रो परेको हुन्छ बिचरालाई नि ब्यालेन्स मिलाउनुको लागि यता अलिकति पनि हुनु भएको छैन यता अलिकति पनि हुनु भएको छैन बिचमा बस्दा पनि थाम्नु गाह्रो भइसक्यो कतिजना व्यक्ति त्यस्तो पनि मैले देखेको छु परिस्थिति त्यस्तो पनि हुनसक्छ कारण के हो भन्दाखेरि चाहिँ बुहारीले पनि त्यसरी स्वागत गर्न नसकेको सासूले पनि त्यसरी स्वागत गर्न नसकेको सासू पनि सासू हुनु खोजेको होइन पहिलाको सासू हुनु खोजेको आमा हुनु नखोजेको क्या सासू हुनु खोजिहाल्छ सासू पनि अनि बुहारीहरू पनि त्यही तरिकाको जसरी सुन्नुहोस् जसरी तपाईँले आफ्नो छोरीहरूलाई कमी कमजोरी गर्दाखेरि पनि तपाईँले माफ गर्नुहुन्छ प्रेम गर्नुहुन्छ त्यसरी नै तपाईँले सुन्नुहोस् है आफ्नो बुहारीहरूलाई पनि गर्नुभयो भनेदेखि त्यो बुहारीहरू पनि बुहारीदेखि सिफ्ट भएर छोरी भइहाल्छ अनि छोरी बुहारीहरू पनि जसरी आफ्नो आमालाई कमी कमजोरी सहित आफ्नो आमा भनेर तपाईँले स्वीकार गर्नुहुन्छ एडप्ट गर्नुहुन्छ त्यसरी नै सासूहरूलाई तपाईँले एडप्ट गर्नुभयो भने त्यो सासू पनि आमामा परिणत भइहाल्छ तर के हुन्छ भन्दाखेरि एक्लै आफूलाई स्वागत गर्न सकेको कारणले एउटा सासूको सासू हुन्छ बुहारीको बुहारी हुन्छ अनि के भन्यो पेल्नु पेलेर अनि कतिजनाले के भन्छ कुलोले खाएको खेत र सासूले खाएको बुहारी मात्रै काम लाग्छ भन्यो पेल्यो के काम लाग्छ बुढो भएपछि समस्या भइहाल्छ त्यस पछाडि यो चाहिँ स्वागतको कमी हो एकअर्कालाई स्वागत गर्नु सक्नु कमी हो स्वागत भन्ने कुरा फेरि यसरी गर्नुपर्ने हुन्छ कतिजनाले चाहिँ बुढा र बुढीलाई मात्रै स्वागत गर्छ त्यति मात्रै स्वागत भन्ने कुरा हुँदैन त्यहाँनिर परिवारको सम्पूर्ण सदस्यलाई हामीले स्वागत गर्न सिक्नुपर्छ त्यति मात्रै परिवार हुँदैन ऊ एकजना मान्छेसँग मात्रै बिहा गरेर आएको होइन एकजना मान्छेलाई मात्रै उसले बिहा गरेर लिएको होइन समस्या चाहिँ के हुन्छ कतिपल्ट हामी भन्दाखेरि चाहिँ नि हामी एकजना मान्छेलाई मात्रै स्वागत गर्छौँ जीवनमा हगि एकैजना मान्छेलाई मात्रै हामी स्वागत गर्छौँ जीवनमा अन्तिमा के भन्छ त्यहाँदेखि अरू व्यक्तिहरूलाई हामीले स्वागत गर्दैनौँ अरू व्यक्तिहरूलाई हामीले इग्नोर गर्छौँ जसको कारणले गर्दाखेरि समस्या के हुन्छ भन्दाखेरि चाहिँ सुन्नुहोस् है म तपाईँलाई एकछिन केही कुरामा केही कुरा बताउन चाहिराखेको छु उहाँहरूलाई भन्ने निम्ति तपाईँहरूलाई भनेको उहाँहरूले त आज सुन्छ कि सुन्दैन मलाई केही थाहा छैन तर तपाईँले सुन्नुपर्छ आमेन भन्नु बुझ्नेहरूले यो त एउटाको नि उहाँ के भन्छ नाङ्लो कुटेर हात्ती तर्साउँछ भन्छ नि यो त उहाँहरूलाई भनेको खासमा होइन तपाईँहरूलाई भनेको यो दिन त उहाँहरूलाई हो कि त्यतिखेर त यो सबै कुरा पुरा गर्छु भन्ने लागिरहेको छ उहाँहरूलाई
त्यति मात्र होइन हामीलाई त्योभन्दा पनि गहिरो कुरा थाहा छ भन्ने लागिरहेको छ हगि. सुरु सुरुमा त्यस्तो हुन्छ नि, यस्तो मेरो चाहिँ वैवाहिक जीवनमा बिताइदिन्छु कि सब मान्छेलाई म छक्कै पार्छु, हेरेको हेरेको बनाउँछु भनेर बिहा गरेको मैले पनि कि झन्नै मान्छे हेरेको हेरेको भयो अर्कै तरिकाले. सुरुमा त्यस्तो जोस हुन्छ, राम्रो पनि हो त्यो. चखेवाको जोडी के हुन्छ र ढुकुरको जोडी के हुन्छ र, तिनीहरूले पनि हाम्रो जोडीलाई हेरेर आरिस गरोस् भन्ने चाहना थियो मेरो. ओके, तपाईँहरूको त्यही चाहना होला. केही चाहिँदैन चाहिँदैन, हिरा र मती माया भए पुग्छ ल पुग्छ भने कि सुन्नु भएको होला नि. त्यस्तै मात्रै थियो मेरो पनि. तर के रहेछ कुरा भन्दाखेरि चाहिँ यो स्वागतको प्रक्रिया एकदमै गाह्रो कुरा रहेछ. म तपाईँलाई के कुरा बताउन चाहन्छु, एकले अर्कालाई स्वागत गर्नुपर्ने कुरा इम्पोर्टेन्ट हो भन्ने कुरा मैले तपाईँलाई बताएँ. एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, कसरी चाहिँ तपाईँ र म एक अर्कालाई श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई स्वागत गर्न सक्छ. होइन मलाई स्वागतै गरेन भनेर हुँदैन. कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई स्वागत गर्नुभन्दा पहिला त्यो स्वागत गरिने व्यक्ति आफूलाई योग्य बनाउनुपर्छ, अनि मात्रै त्यो व्यक्ति स्वागत हुन्छ. सुन्नुहोस् है, कुनै पनि व्यक्ति एकछिनको लागि होइन म एकछिनको लागि म हाम्रो रेभरेन्ड दिप नरसिंहजीको घरमा जाँदाखेरि चाहिँ स्वाट्टै पलाकुलुक हेरेर घडी चोरेर हिँडेको छु भने, अर्कोपल्ट फेरि उहाँकोमा आउँदाखेरि उहाँले मलाई स्वागत गर्नु एक नम्बरमा मुस्किल हुन्छ. गरिहाले तापनि त्यसमा ट्रिटमेन्ट फरक पर्छ, अहिलेदेखि अहिले र त्यतिखेर गरेको बेलाको. होइन एकजना व्यक्ति थियो अरे, हतार छ कि हतार छ पास्टर बाबु भनेर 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 घरबाट हिँडेछ अरे, हिँड्नु खोजेछ एकदमै घरबाट हिँड्नु खोज्छ, हतार छ भन्छ, एकछिन बस्नु न भाइ भन्छ, हतार छ पास्टरको घरमा. अनि भरे त यस्तो यस्तो वालमा भएको घडी त 9 बजेको टाइम छ, ठ्वाक्कै ट्वाङ टङ बत्ने खालको घडी रहेछ अरे, त्यो त झोलामा बस्छ अरे त्यो भाइको, टङको टङ 9 त घडी त झोलामा बत्दैछ. अनि त्यस पछाडि बिचरा लाज परेर के भन्छ, पास्टर बाबु खोइ के हुन्छ हुन्छ कोही कोही बेला त मलाई भनेछ. अनि पास्टर बाबुले भनेछ, पास्टर बाबु भाइ कोही कोही बेला त्यस्तै हो, घडी जहाँ छ त्यहीँ राख्न भइहाल्छ भने अरे, कोही कोही बेला त्यस्तै हो त्यो घडी चाहिँ जहाँ छ त्यहीँ राख्न. त्यतिखेर त त्यसरी टर्यो हो, तर पछाडि चाहिँ त्यो व्यक्ति कसरी स्वागत हुन्छ भन्ने कुरा त त्यसले केही ग्यारेन्टी छैन. त्यसले गर्दा उसले मलाई स्वागत गरेन, मेरो श्रीमतीले अहिलेसम्म मलाई एडप्ट गरेन, मेरो श्रीमतीले मलाई बुझ्दै बुझ्दैन, उसको हृदयमा पसिसकिन यत्रो उसको हृदय होइन त्यो हृदयको ढोका पनि ठुलो ज्यान बनाएपछि कहाँबाट बस्नु त्यहाँभित्र. मेन कुरा चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् है, एउटा कुरा हितोपदेशले हिजो पनि यहाँ पासले पढ्दै हुनुहुन्थ्यो, मजा खुसी लाग्यो क्या. यहाँनिर हितोपदेश 18:22 मिठो कुरा भन्छ कि, तर पनि यहाँ धेरैजना चाहिँ त्यो कुरासँग सहमति हुनु गाह्रो हुन्छ. म तपाईँलाई यसरी पढेर सुनाउनेछु, हितोपदेशको पत्र म तपाईँको अगाडि पढ्नेछु. हितोपदेश 18:22 यसरी लेखेको हामी पाउँछौँ, पत्नी पाउनेले सुन्नुहोस् है, पत्नी पाउनेले असल कुरा पाउँछ, यसरी तिनी परमप्रभुको तिनले परमप्रभुको निगाह प्राप्त गर्छौ. पत्नी पाउनेले भनेको छ, तर कतिजना पत्नी पाउनेहरू अनि पति पाउनेहरूको हैरान देख्छु म. बाइबलले के भन्छ, पत्नी पाउनेले चाहिँ असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह पाउँछ भनेछ, तर कतिजनाले बिचारा बिहा गरेको हुँदो रहेछ कि पत्नी चाहिँ पाएकै हुँदैन रहेछ. राम्रो सुन्नुहोस्, बिहा त गरेर लिएको हुन्छ एकजना कुनै स्त्रीलाई, तर उसले पत्नी पाएको हुँदैन, पत्नीको ठाउँमा उसले आमा जस्तो इन्स्ट्रक्सन दिने मान्छे पाएको हुँदो रहेछ. पत्नीको ठाउँमा उसको ठुल दिदी जस्तो क्या, जहिले तहिले गाली गरिरहने पत्नी पाएपछि. सुन्नुहोस् है, कतिजनाले पत्नी लिएको उसको व्यवहार त आमाले जस्तो गरिरहेको छ, आमाले जस्तो इन्स्ट्रक्सन गर्छ नि, उसलाई अर्को आमा चाहिएको होइन पत्नी चाहिएको. आमेन. उसलाई अर्को ठुल दिदी चाहिएको, उसको घरमै छ अर्को, किन श्रीमती ठुल दिदी भइरहनु पऱ्यो, बहिनी होला दिदी होला, उसलाई त पत्नी चाहिएको. आमेन. उसलाई एउटा के भन्छ सामान्य स्त्री मात्रै चाहिएको होइन, उसलाई खासमा पत्नी चाहिएको. वास्तविक बाइबलले भनेको जस्तो पत्नी पाउने ले चाहिँ असल कुरा पाउँछ भनेको क्या. अब त्यो पत्नी चाहिँ बाइबलले भनेको पतिको हो पतिको, म तपाईँलाई अलिकति बताएर आजको सन्देशलाई म यहाँ बन्द गर्न चाहन्छु. सबभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, पत्नीको हो त बाइबलको आधारमा सबभन्दा पहिलो कुरा चाहिँ पत्नी चाहिँ सहयोगी हो भन्छ. म यसलाई सुहाउने सहयोगी बनाउँछु भनेको छ. पत्नी परमेश्वरको उमा चाहिँ के भन्छ आइडियामा चाहिँ ओरिजिनल आइडिया चाहिँ पुरुष हो बाइबलको आधारमा भन्दैछ है म. अनि त्यस पछाडि बाइबलले भन्छ परमेश्वरको स्वरूप चाहिँ छोरा मान्छेहरू हो, अनि छोरा मान्छेको स्वरूप चाहिँ छोरी मान्छे हो भन्छ बाइबलमा.
copy हुँदै गयो हामी दोस्रो copy हो छोरा मान्छेहरु छोरी मान्छेहरु कम्ती भनेको हैन तेस्रो copy मा तेस्रो जेरक्स तपाईहरु पढ्नु हुन्छ पत्नीहरुलाई म भन्दैछु यहाँ नि ल सहयोगी अस के भन्छ भन्दाखेरि चाहिँ यसको मतलब सहयोगी भनेको भन्दाखेरि हु अडप्ट्स द भिजन अफ हस्बन्ड सहयोगी भनेको चाहिँ श्रीमानको vision like, darshan like, check your name, afno banone. So you can get on the person on the carriage. So you can give afno darshan launy winner. Usko darshan kyo, just like falling pulani banone, say, vicious look, my cinematic camo. Just like the carriage, take our leg of the carriage. Odin Magosavata. Cinema of Odin was no panic of current secure on the carriage. Cinema the maximum rumata balamuts and his answer. Tabai rule is a vicious look, man. आफ्नो श्रीमान भाइ बाइबलले हिसाबमा आफ्नो श्रीमानहरुलाई भिजनरी बनाउनुस् किन बाइबलले भन्छ तपाई चाहिँ तपाईको शिर चाहिँ को हो पति हो पति शिर हो भनेको छ उसको भिजन के हो भिजन क्लियर छैन भने यसलाई अलिकति क्लियर बनाऊ भन्न सक्नुहुन्छ तपाईले त्यो भिजनमा तपाईले कतिवटा मोडिफाई के भन्छ त्यसलाई जल्दो बल्दो हीरा मोती लाउन सक्नुहुन्छ किन भन्दा तपाई सहयोगी हो सुन्नुस् है मेरो अर्कै भिजन भनेर जुन पत्नी कुछ छ दालमे कुछ खालाई दाल में कुछ खा लाए आपको ये भेजा नहीं सहयोगी बने कुछ यानी ना सुनो सही यानी ना यदि तब मैंने जीवन तो जीवन उस अपनों उनसा की तर परमेश्वर बने को डायनामिक जीवन जीवन उस अपनों ना बाइबल में चाहिए सुनो बाइबल में चाहिए क्या मंचा बनता करें चाहिए पति और पत्नी तो बराबर मंचा तब ले एनो बने नौर पति पत्नी केही छैन त्यहाँ नि र त्यहाँको फंक्शनिङ सबै बराबर यहाँ नि र फंक्शन हुँदा के भन्छ नि शिर र शरीरको फंक्शन हो यो शिर र शरीरको फंक्शन जसरी श्रीमानले चाहिँ एउटा पत्नीलाई कसलाई चाहिँ साच्चै हृदयमा हृदयको कुनासम्म स्वीकार गर्न सक्छ र स्वागत गर्न सक्छ भने जो व्यक्ति चाहिँ साच्चै नै सहयोगी हुन्छ सहयोगी अर्को नम्बर बाइबलले आफ्नो भन्छ शरीर भन्छ शरीर भनेको के हो भन्दा हु फंक्शन सुन्नुस् है हु फंक्शन्स अकॉर्डिंग टु द हेड To fulfill the vision of head. So, no, say, sorry, money, okay, one that can say, you say, your tauko goes at about circo instruction on us, your circo career, so no, see, Anila. Topan, I'm going to be a little pony, but near the press, no pony, Pratan, correct? Tommy Provata, your Boston Provo, but I'm going to be so as gone on Savane, Tommy Gorno Pony Kurakio, one that can say, what the Lord is speaking to your husband. It's very, very important. Then, what The Lord has spoken to you. Tapaisanga Parmeshwar le boleko kura bhanda beshi shaktishali ra beshi mahatwapurna chai Parmeshwar le tapaiko Shriman sanga boleko kura shaktishali huncha. Kinabhane Parmeshwar le Bible huncha suruma nai Shriman harulai chai shir banaera banaunu bhayeko cha ani patniharulai chai sharir banaunu bhayeko cha ani tapaiko prarthana ko direction bhaneko chai arko euta vision banaunu hoina patnile dekheko darshan lai pura garne tapaiko prarthana ko prarthana hunu parcha. बाइबल आधारमा भन्दै छु म अब त्यो संसारको कुनै के आधारमा महिला अधिकारको आधारमा बोलेको छैन म महिला अधिकारको आधारमा बोलेको छैन अनि तपाईले यसरी प्रार्थना गर्नु तपाई एकदमै धेरै प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ स्त्री हुनुहुन्छ भने चाहिँ प्रभु यसरी प्रार्थना गर्नुहोस् प्रभु मेरो श्रीमानसँग तपाई बोल्नुहोस् मसँग भन्दा पहिला किन उ चाहिँ शिर हो आमेन श्रीमानसँग अब प्रभुमै श्रीमान राम्रो छैन भने चाहिँ प्रभुमा राम्रो भयो अहिले बोल्नुको कुरै छैन प्रभुमा राम्रो बनाउन दिनुहोस् भनेर प्रार्थना गर्नु पर्यो हालेलुया अब त्यो बोल्नुको कहाँ कहाँ तर त्यस पछाडि चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मसँग सबैभन्दा पहिलो कुरा नि भाइ हेभन नि परिवार चाहिँ परमेश्वरले चाहिँ एउटा सानो स्वर्ग बनाउन चाहनुहुन्छ स्वर्गको नमुना हो त्यो कुन परिवारलाई परमेश्वरले स्वर्ग बनाउन चाहनुहुन्छ ठ्याक्कै उहाँको डिजाइनमा बनिएको छ उसलाई उहाँले कसरी फंक्सन गर्नुभएको छ पतिलाई शिर पत्नीलाई शरीर आमेन पतिलाई भिजनरी पत्नीलाई के हो सहयोगी पतिलाई परमेश्वरले भिजन दिनुहुन्छ अनि तपाईँलाई जब पतिको भिजनदेखि फाल्टै भिजन कुनै भिजन आउँछ भनेदेखि तपाईँले दसपल्ट होइन दस हजार पल्ट प्रार्थना गरेर प्रभुलाई सोध्नुहोस् किनभनेदेखि परमेश्वरले कहिले पनि आफ्नो वचनसँग कन्ट्राडिक्ट गर्नुहुन्न आफ्नो एउटा कुरा भन्ने बाइबलमा चाहिँ अनि बोल्ने चाहिँ अर्कै कुरा कहिले पनि बोल्नुहुन्न तपाईँले राम्रो नै हेर्नुहोस् तपाईँको पतिको दर्शनसँग चाहिँ तपाईँले परमेश्वरले बोलेको कुरा मिल्यो भने त परमेश्वरकोबाट हो होइन भने तपाईँले काहीँ न काहीँ तपाईँ भावनात्मक रूपमा तपाईँ बहकिनु भएको छ इट्स नट द स्पिरिट त्यो आत्मा होइन परमेश्वरको चाहिँ काहीँ न काहीँ म दुष्टले चलाए पनि भन्दिनँ काहीँ न काहीँ तपाईँलाई भावनाले चलाउँदैछ सुन्नुहोस् है विभिन्न तरिकाले चलाउँछ नि
कोही कोही बेला के हुन्छ भन्दाखेरि चाहिँ पतिहरू भयङ्कर हुन्छ, पत्नीहरू भन्दा बेसी अलिकति आत्मिकी छ भने, अनि पत्नीहरू पनि कोही बेला भयङ्कर हुन्छ पतिभन्दा बेसी आत्मिकी भएको भने, प्रार्थनाको हिसाबमा बाइबल पढ्ने हिसाबमा पनि तपाईँ जतिसुकै आत्मिकी भए तापनि सुन्नुहोस् है, जतिसुकै तपाईँले एक्सर्साइज गरेर चाहिँ नि पेटमा पक्का पुक्का सिक्स प्याक्स बनाउनु हुँदैमा तपाईँ टाउको चाहिँ पेट चाहिँ टाउको हुँदैन, पेट पेटै हुन्छ, टाउको टाउकै हुन्छ। हाम्रो बुवाले अब लाज मान्दिनँ, उहाँले दुई मात्रै पढ्नु भएको, मैले जति पढेको भए पनि भन्दिनँ तर उहाँलाई भन्दा मैले बेसी पढेको छु, कति पढेको चाहिँ म भन्दिनँ तर उहाँले भन्दा बेसी पढेको छु। यसको मतलब चाहिँ मैले बेसी पढ्दैमा मलाई बाउ बनाएको छैन, त्यो पढाइले मलाई बाउ बनाउनु सक्दैन, बाउ बाउै हो, छोरा छोरै हो, बुझ्नेले भन्छ आमेन। त्यसले गर्दा तपाईँ आत्मिकी होला, पत्नीहरू आत्मिकी होला, तपाईँ जान्ने होला, एजुकेसन पनि बेसी होला, तपाईँ शिर हुनु सक्नुहुन्न, तपाईँ शरीरै हो। यहाँनिर फङ्सन कुरा गरेर गडबड गर्ने कोसिस गर्नुभयो भने अनेक यसबाट के हुन्छ भन्दाखेरि चाहिँ नि, एउटा एकजना प्रभुको दासले भन्नुभएको कुरा मजा लाग्यो क्या मलाई, त्यसै के भन्दाखेरि चाहिँ शिरमा छोरा मान्छे चाहिँ यस्तो नेचर हुन्छ, शिर हो नि त, शिर ढल्ने कुरा गर्छ नि, त्यो छोरा मान्छे चाहिँ शिर भनेको छ। कुरा के हुन्छ भन्दाखेरि छोरा मान्छेको नेचर चाहिँ यस्तो हुन्छ अरे, त्यसै के हो भन्दाखेरि चाहिँ आफूभन्दा माथिकोलाई चाहिँ उसले सेवा गर्छ अरे, आफूभन्दा मुनिकोलाई उसले प्रेम गर्छ अरे, आफू बराबरसँग चाहिँ लडाइँ गर्छ अरे। जब पत्नीहरू चाहिँ नि बराबर हो भनेर आउँछ नि श्रीमानसँग, अनि त्यसको चाहिँ त्यसको खास इफेक्ट उसले पाउँछ, उसले विशेष रूपमा छोरी मान्छेहरू भिक्टिम भएको, छोरी मान्छेहरू बेला बेला कुटाइ खाएको, छोरी मान्छेहरूले बेला बेला भनाइ खाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ इक्वेल भएर चाहिँ भाले जुझाइ गर्नु खोज्दाखेरि हो, भाले जुझाइ गर्ने कोसिस नगर्नु होला। छोरा मान्छेले भन्यो त, छोरा मान्छेले माथि बोला उसले एकदम सेवा गरिहाल्छ, उसले तलको उसले माया गर्छ, जब बराबर कोही आउँछ नि अनि त्यहाँ फाइट हुन्छ भन्छ, त्यो हुन्छ नेचर उसको, प्रतिद्वन्दी भएको हो। कतिजना श्रीमतीहरू त प्रतिद्वन्दी भइसकेको छ श्रीमानको, भेट्यो कि कुकुर बिरालो के बात छ, मनपऱ्यो उता एउटालाई अर्कोलाई मन पराउनु, समस्या के हुन्छ सुन्नुहोस्, तपाईँसँग धेरैवटा क्यापेसिटी हुन्छ, कोही कोही बेला सुन्नुहोस् है, सहयोगी धेरै ट्यालेन्ट हुन्छ भन्ने हुँदैन भन्ने होइन, सहयोगी कोही बेला धेरै ट्यालेन्ट पनि हुनसक्छ, धेरै बुजुर्ग पनि हुनसक्छ, धेरै पढेको पनि हुनसक्छ। अहिलेको जमानामा त दिदीबहिनीहरू पढाइतिर ध्यान दिएको छ, छोरा मान्छेहरू अलिकति भएपछि यताउता टाप ठोक्छ, पैसा कमाउनु थाहा लागिहाल्छ, एजुकेसनको हिसाबमा तल्लोमाथि दिदीबहिनीको एजुकेसन बेसी हो, अब त्यो कुरामा पुगेको छ अहिले। तर यसले के गर्छ भन्दाखेरि सुन्नुहोस् है, अब एजुकेसनले कोनिकोले पेल्नु खोज्नुभयो भने समस्या के हुन्छ, दुईवटा अवसर छोरा मान्छेको चाहिँ, कि चाहिँ उसले आफ्नो पुरुषत्वलाई उसले थाँतीमा राखेर उसलाई पुरै हापेर जिन्दगी त्यसरी जिदिन्छ, लाचार एउटा छोरा मान्छे भएर जिउँछ, कि चाहिँ तपाईँको बिचमा के हुन्छ द्वन्द्व सुरुवात हुन्छ। दुईवटा कुरा, छोरा आफ्नो पुरुषत्वलाई आफ्नो शिरको कुरालाई ठाउँलाई चाहिँ उसले के गरिदिन्छ कि सबमिटै गरिदिन्छ, लु अब पुरै अब हालिदिएको जो आमा जसै परिवार चलोस् भनेर चाहिँ मैले सबै कुरा हापेँ, त्यस्तो जिन्दगी चल्छ, कि चाहिँ त्यहाँभित्र हरेकपल्ट द्वन्द्व हुन्छ, इगो फाइट हुन्छ, अनि छोरा मान्छेले म पुरुष हो भन्ने कुरा प्रमाणित गर्नु खोज्छ, म पनि तँभन्दा जान्ने हो भनेर छोरी मान्छेले प्रमाणित हुनुपर्छ, अनि त्यसपछि जस्तो सुकै काउन्सिलिङ पनि त्यहाँ काम लाग्नेवाला छैन त्यतिखेर, जस्तो सुकै झन्डा झन्डा काउन्सिलर आओस् बिचरा ठहरै हुन्छ। समस्या त्यो भएको छ अहिले, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ सुन्नुहोस् है, पतिले नि वास्तवमा छोरी मान्छेले चाह्यो भने नि छोरा मान्छेले त छोरी मान्छेले भनेको सबै 100% नै लागू गर्छ कि, तर के हो भन्दाखेरि चाहिँ अधीनतामा आइदिनु पऱ्यो, दलेर म त्यसलाई चाहिँ पेलेर जान्छु भन्नुभयो भने त्यहाँबाट कन्फ्लिक्ट सुरु हुन्छ। जित्दिनुहोस् प्रेमले, अधीनताले जित्दिनुहोस्, तिमी नै डिसाइड गर न भन्दै गर्छ पछाडि पछिबाट, लु तिमी नै तिमीलाई खुसी गर कतिवटा राम्रै तरिकाले, किन भन्दाखेरि उसले चाहिँ हृदय जितिसक्यो, उसले स्वागत पाइसकेको छ हृदयमा, स्वागत पाएन भने के हुन्छ बाठी हुन्छ, त्यस्तै भएछ नि अब होइन, त्यस्तै भएछ, अलिक मान्छे पलाकुलुक हेरेर भएर हानि पनि हाल्छ, अनि फेरि चुप लगाएर मान्छे आयो भने फेरि हाँस खुसी, किन भन्दाखेरि उसले आफ्नो इगोलाई चाहिँ के गर्नु दिँदैन, हार्नु दिनु चाहँदैन। सुन्नुहोस् है, यो नेचर हो त, किन शिर भनेर परमेश्वरले बनाउनु भएको छ। अर्को कुरा के हो भन्दाखेरि चाहिँ पति चाहिँ शिर हो भन्दाखेरि चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् है, पति फेरि पति जस्तो भयो भने मात्रै पत्नीहरूले पनि पतिलाई स्वागत गर्न सक्छ। फेरि अर्को कुरा चाहिँ के छ भने, अर्को कमजोरी के हो, मैले पत्नीलाई मात्रै भनेको छैन, पतिलाई पनि भन्नुपर्छ। फेरि कोही कोही बेला हामी पति जस्तै हुन नसक्दो रहेछ, क्या पति भनेको त पाँच पति जस्तो पो हुँदो रहेछ, तिन पति जस्तो। खासमा सुन्नुहोस् है, पति हुनुपर्ने जुन तरिका हो, धेरैपल्ट हामी पतिलाई चाहिँ शिरसँग तुलना गर्छ, शिरबाट के उत्पन्न हुन्छ भन्दाखेरि चाहिँ प्लान्स, सबैभन्दा योजना उत्पन्न हुनुपर्छ। त्यस पछाडि के हो, शिरले के गर्छ, योजना बनाउँछ, डिसाइड गर्छ र प्रोभाइड गर्ने काम। सुन्नुहोस् है,
शरीर सुन्नु यहाँनिर ढाड्ची लायो भने नि सुन्नु चाहिँ ढाड्ची लायो भनेदेखि चाहिँ नि कुन चाहिँ हातलाई त्यहाँनिर जा भनेर चाहिँ यसले डिसाइड गर्छ र मात्रै हात जान्छ फरक फरक गर्नको लागि त्यो प्रोभिजन गरेको शिरले त्यही कारणले गर्दाखेरि सुन्नुहोस् पति कतिखेर चाहिँ श्रीमतीहरूले चाहिँ श्रीमानलाई चाहिँ शिर जस्तो भन्नु सक्छ भन्दा सबभन्दा पहिलो कुरा पति के हुनुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा यहाँनिर के भन्छ बाइबलमा तपाईँले उत्पत्ति दुईको पन्ध्रदेखि सत्रमा हेर्नु भने उत्पत्ति दुईको पन्ध्रदेखि सत्रमा हेर्नु सबैभन्दा पहिलो कुरा चाहिँ आफ्नो ठाउँ चिन्नुहोस् नो यो प्लेस पतिहरूलाई पतिहरूलाई चाहिँ पत्नीहरूले पति जस्तै गरेर चाहिँ स्वागत गर्नु पर्नुको लागि चाहिँ पहिला पतिहरूले आफ्नो ठाउँ चिन्नु पऱ्यो परमेश्वरले चाहिँ सुन्नुहोस् है आदमलाई सृष्टि गरेर चाहिँ कहाँ लाउनु भयो अरे कहाँ राख्नुभयो आदमको बगैँचामा राख्नुभयो भनेको छ आदमलाई परमेश्वरले आफ्नो ठाउँ दिनुभयो धेरैपल्ट हामीले हाम्रो ठाउँै चिन्दैनौँ पतिको ठाउँ के हो भनेर चिन्दै चिन्दैनौँ ठाउँ नचिनेपछि आफूले आफ्नो ठाउँ नचिनेपछि अर्काले कसरी चिनिदिन्छ तैँले आफ्नो ठाउँ चिन भन्छ नि आफ्नो पोजिसन चिन पतिहरूले पहिला नभएर आफ्नो पोजिसन चिन्नु पऱ्यो हामी कुन ठाउँमा छौँ भनेर चिनेनौँ भनेदेखि चाहिँ अर्कोले तपाईँलाई कहिले पनि त भन्नुको मतलब के हो भन्दाखेरि यदि पतिहरूले सुन्नुहोस् है छोरा मान्छे जतिसुकै दुई क्लास पढेको होस् कि दस क्लास पढेको होस् त्यो पढ्दैन पढेको होस् सुन्नुहोस् जबसम्म तपाईँले आफैलाई सम्मान गर्न सक्नुहुन्न दोस्रो मान्छेले कहिले पनि सम्मान गर्दैन रेस्पेक्ट युरसेल्फ भनेको घमण्डी हुनु भनेको होइन आफू स्वीकार गर्नु भनेको हालेलुया आफूले आफूलाई स्वीकार गर्नु भने आफ्नो ठाउँ पहिला चाहिँ ठाउँ चिन्नु पतिको ठाउँ चिन्नु परमेश्वरले एउटा ठाउँ राखिदिनु भएको छ ठाउँ नचिनेपछि पति चाहिँ पति जस्तो भएन भने पत्नीलाई चाहिँ के लागिरहेछ पुच्छर हुन्छ त्यसरी फेरि सुन्नुहोस् है पतिहरूले पतिको ठाउँ पनि चिन्नु पऱ्यो गेट यर प्लेस आफ्नो ठाउँ चिन्नुहोस् अर्को नम्बर के हो भन्दाखेरि चाहिँ नो यो वर्ड परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ आदमको बगैँचामा चाहिँ उहाँलाई गोडगाड गर्ने जिम्मा दिनुभयो पत्नीहरूको गाली कसले बेसी खान्छ भन्दाखेरि चाहिँ जसले आफ्नो जिम्मेवारी कहिले पनि पुरा गर्दैन होइन सुशीलो पारेर त हिँडे मात्रै जान्छ र पतिले श्रीमतीले कमाउने ऊ खाँदै सुशीलो पारेर जान्छ भने के को शिर कसैले पनि शिर भन्दैन त्यस पछाडि महत्त्वपूर्ण कुरा यहाँनिर पतिहरूले जान्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ आफ्नो कार्यलाई जान्नुपर्छ सुन्नुहोस् है महत्त्वपूर्ण कुरा यहाँ अदनको बगैँचामा परमेश्वरले ठाउँ दिनुभयो काम दिनुभयो त्यसरी के हो रिस्ट्रिक्सन्सहरू रिस्ट्रिक्सन भनेको चाहिँ आदमलाई भन्नुभयो हावालाई भनेको होइन रिस्ट्रिक्सन जान्नुपर्ने चाहिँ श्रीमानले हो तैँले यो खानु यति खानु यो नखानु रिस्ट्रिक्सन उसले भनेको चाहिँ मतलब के हो भन्दाखेरि चाहिँ आफ्नो सीमाहरूलाई चिन्नुपर्छ हामीले हामी कहाँसम्म जानु सक्छौँ पत्नी हो शरीर हो दासी होइन परमेश्वरले सुन्नुहोस् है परमेश्वरले चाहिँ करमबाट निकालेर बनाउनु भयो यहाँबाट निकाल्नु भएन ताकि छोरी मान्छेले टाउको टेकोस् तल खुट्टाबाट पनि निकाल्नु भएन ताकि छोरा मान्छेले टाउको टेकोस् करमबाट निकाल्नु भयो जहाँ मुटुको नजिक हुन्छ भन्नुको मतलब चाहिँ के हो मैले तपाईँलाई भन्नु खोजेको चाहिँ हामीले चाहिँ नि हाम्रो पनि सीमालाई बुझ्नु पऱ्यो हामीले बिहा विवाह गरेर लिएको पत्नीहरू चाहिँ के भन्छ किनेर लिएको गाई होइन होइन किनेर लिएको गाई होइन यो कुरालाई हामीले बुझ्नुपर्छ हाम्रो सीमाहरू छ वी निड टु नो आवर बाउन्ड्रिज रिस्ट्रिक्सन्स कति शब्द भन्नुपर्छ ट्याम्की डम पत्नी भनेर जिन्दगीमा कहिले पनि नपलाउने गरी मुरुलै हुने गरी शब्द प्रयोग गरेपछि माया नपलाउने गरी शब्द प्रयोग गर्यो अनि हाम्रो भाषा चाहिँ के हुँदो छोरा मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले खानु दिएको छु लाउनु दिएको छु हो जे भने भने जे पनि दिएको छु लाउनु पनि दिएको छु खानु पनि दिएको छु बेला बेला घुमाउनु पनि लगेको छु तँलाई बेसी के चाहियो भन्छ त्यतिले मात्रै हुने भन्दा पत्नी भन्दा त बरु गाई राम्रो छ नि कति राम्रो होइन पत्नीको कसैले गोबर सोरेको छ पत्नीको गोबर त सोर्दिनौँ नि त हामी गाईको त गोबर सोर्छौँ त्यसो भए त पत्नीहरूलाई पनि हामीले सबै घाँस त्यो भात दिएको र घाँस दिएकै फरक छ होइन ओछ्याउने दिएको र लुगा दिएको के फरक छ नेकलेस दिएको र दाम्रो दिएको के फरक छ होइन त्यो नेकलेस चाहिँ बोडेर तानिराखेको होइन सुनको नेकलेस दिएको छ तर दाम्रो जस्तो क्या त्यो बाँधेको अहिले मलाई तँलाई मैले के दिएँ भनेर भनिरहने त्यो बात बाँदोरी नै हुन्थ्यो सुन्नुहोस् है यहाँ समस्या चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफ्नै श्रीमती हो भन्दैमा हामीले के गर् समस्या के हुन्छ श्रीमती हो भन्दैमा दासी जस्तो ट्रिट गर्नु हुँदैन कहिले पनि बहिनीलाई जस्तो पनि भन्नु हुँदैन कोही कोही बहिनी त रिसको जम्मा हामीले के भन्छौँ नि होइन तँलाई म ठ्याम लगाउँछु भने त्यो पनि होइन पत्नी हो हाम्रो रिस्ट्रिक्सनहरू नै बुझ्नु पऱ्यो फेरि शिर रहेछ अब हामी त शिर भन्यो भने चाहिँ त्यो त्यस्तो खालको शिर आफ्नो कर्तव्य नजाने शिर चाहिँ ढल्छ रिस्ट्रिक्सनलाई जान्नु पऱ्यो अर्को नम्बरमा प्रोभिजनलाई पनि जान्नु पऱ्यो तैँले सबै कुरा खा यहाँनिर सबै प्रोभिजन पनि भएको खानेकुरा पनि भएको यति कुरा छ कुनै श्रीमानसँग भने चाहिँ त्यो श्रीमानलाई नि मजाले
श्रीमतीले पनि स्वागत गर्न सक्छ आमेन जब एकअर्कालाई तपाईले आफ्नो जीवन यो स्वागतको समारोह भागले गर्दा म स्वागतको विषयमा बोल्दैछु तपाईले मैले नि जाजा अब परफेक्टली त न तपाई हुनु होला म नमो छु हैन कोही पनि छैन परफेक्ट तर हामीले यो कुरालाई फोकस गरेर हाम्रो हाम्रो जीवनमा वैवाहिक जीवनमा हामीले हेर्ने आफ्नो ठाउँलाई चिन्ने कोसिस गर्न श्रीमानले हैन आफ्नो कार्य के हो आफ्नो काम के हो त्यसलाई चिन्नु पर्छ अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ मैले के कुरा गर्नुहुन्छ के कुरा गर्नु हुँदैन भन्ने कुरालाई हामीले जान्नु पर्छ अर्को नम्बरमा परिपूर्ति गर्न सक्नु पर्छ जे यहाँनिर भएको सबै फल मैले खानु सक्छस् भनेर चाहिँ आदमलाई के भनेको भनेको त्यही आदमकै प्रतिज्ञामा हवाले खाएको हवाले पनि तैले पनि खानु सक्छ भने दोस्रो प्रतिज्ञा आएको छैन त्यहाँ आदमको प्रतिज्ञाभित्र हवाले पनि खानु पाएको छ त्यसले गर्दाखेरि तपाईँको पति आशिषित भयो भने तपाईँ पनि अटोमेटिकली आशिषित हुनुहुन्छ आमेन तपाईँको पति सम्मानित भयो भने तपाईँ पनि अटोमेटिकली सम्मानित हुनुहुन्छ हुन्छ महत्त्वपूर्ण कुरा आदम हवालाई दोस्रोपल्ट त्यहाँनिर सास पनि फुकिदिएको छैन हवालाई दोस्रोपल्ट प्रतिज्ञा पनि दिएको छैन सबै प्रतिज्ञा आदमको प्रतिज्ञा हो त्यो प्रतिज्ञाभित्र नै हवालाई पनि परमेश्वरले प्रतिज्ञा दिनुभयो किनभनेदेखि करमबाट निकालेको थियो आमेन अर्कै बनाउनु पर्ने थियो अर्कै बनाउनु परमेश्वरले फेर्दा किन करमबाट निकाल्नु भन्दाखेरि चाहिँ आदमकै प्रतिज्ञाभित्र नै हवाले पनि राखिएको थियो त्यही प्रतिज्ञाभित्रको एउटा अंश निकालेर चाहिँ तपाईँलाई पनि सृष्टि गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको आशिष छ जुन आशिष छ आदमको जीवनमा भएको आशिष तपाईँको जीवनमा पनि आउँछ त्यसले गर्दा आदम आशिषित सुन्नुहोस् महत्त्वपूर्ण कुरा यहाँनिर बुझ्नुपर्ने कुरा आदम र हवाले आफूले आफूलाई नाङ्गो चाहिँ नाङ्गो त्यतिखेर देखे जतिखेर आदमले पनि गल्ती गरे हवाले मात्रै गल्ती गर्दाखेरि नाङ्गो देखे भनेको छैन हवाले गल्ती गर्ने बित्तिकै त्यहाँनिर सबै कुरा भएको छैन तर आदमले पनि गल्ती गरिसकेपछि त्यो कुरा आयो त्यसले गर्दाखेरि चाहिँ प्रोटेक्ट युर हेड शिरलाई तपाईँले सुरक्षित राख्नुहोस् तपाईँ सुरक्षित हुनुहुनेछ त्यति बेला म उत्साह दिन चाहन्छु जब शिर असुरक्षित छ तपाईँ असुरक्षित हो अलग्गै तपाईँ शिरदेखि अलग्गै भएर सुरक्षित हुन्छु भन्नु कसै त्यो तपाईँले नसोच्नुहोस् त्यो के भन्छ समुद्रमा हिँड्दै गरेको नाउँबाट हाम फालेर म सुरक्षित छु भन्नु जस्तै हो शिरबाट अलग भएर म सुरक्षित हुनु खोज्नु भनेको चाहिँ परमेश्वरको प्रतिज्ञा हुन्छ परमेश्वरले म तपाईँलाई हेर्दाखेरि चाहिँ अलिक साह्रो साह्रो कराकोले गर्दा चुनौती दिएको जस्तो भयो कतिपल्ट यसरी बोल्नुपर्छ यो चाहिँ उहाँ फेरि पनि भन्छ दुईजनालाई होइन यतिखेर उहाँहरूको न्युले मैले तपाईँलाई भन्दैछु आमेन मैले तपाईँलाई भन्दैछु र यो यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा एक्लै अर्कालाई स्वागत गर्ने जुन डाइनामिक्समा हामी वृद्धि हुँदै गयौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनबाट के गर्नुहुन्छ एक्लै अर्का अर्काभित्र योभित्र यो डाइनामिक्सभित्र कति सुन्दर कुरा राखिएको छ यो डाइनामिक्सभित्र कति आनन्दको कुरा राखेको छ यो डाइनामिक्सभित्र कति प्रगतिको कुरा राखिएको छ भन्ने कुरालाई परमेश्वरले प्रकट गर्दै जानुहुन्छ आमेन आमेन हालेलुया र म यो कुरा भन्दै हाम्रो मण्डलीमा हाम्रो सेवकाईमा र हाम्रो मण्डलीको परिवारभित्र हाम्रो बुहारी सपना गुरुङलाई आजदेखि उसो हिजै भइसकेको छ सपना गुरुङ स्ल्यास भएर राई भइसकेको छ ओके उहाँहरूलाई हामी यसरी स्वागत गर्न चाहन्छौँ र यो स्वागतको क्रममा हामी के छौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरमा भएर हामी खुसियाली मनाउँछौँ यति बेला हामी एकदमै बेसी यति बेला आनन्दको आनन्दसँग हामी प्रेज सङहरू गाउँछौँ यति बेला प्रशंसाको गीतहरू हामी गाउँछौँ किनभने कोही व्यक्तिलाई स्वागत गर्नु भनेको चाहिँ खुसीसँग गरिएको स्वागत हो है कोही घरमा आइहाल्नु भएछ आउनुहोस् न भन्नुभयो भने मजा आउँदैन होइन आइहाल्नु भएछ आउनुहोस् न होइन तपाईँ आउनुभयो ठिक गर्नुभयो तपाईँ आउनुभयो हामी खुसी छौँ भन्ने हिसाबको हाम्रो कडक हुनु पऱ्यो म तपाईँलाई उत्साह दिन चाहन्छु यति बेला हामी सबैजना जान्ने नजान्ने परमेश्वरलाई प्रशंसा गरेर हामी उहाँलाई स्वागत गर्दैछौँ आमेन हामी सक्ने नसक्ने सबैजना हामी अलिकति मात्रै ढाड नदोक्ने मान्छेहरू अलिकति मात्रै खुट्टा हलाउने मान्छेहरू नाचेर परमेश्वरलाई प्रशंसा गर्नेछौँ त्यही प्रशंसाको आधारमा हामी उहाँहरूलाई हाम्रो मण्डलीभित्र हाम्रो समाजमा के गर्नेछौँ स्वागत पनि गर्नेछौँ र भाइहरूलाई म यो प्रशंसाको गीतहरूबाट हामीलाई मोटिभेट गर्नको लागि उत्साह गर्नको लागि सबैजना उठेर हामी उहाँहरूलाई नाच्दै जतिजना हामी सक्छौँ म उत्साह दिन चाहन्छु भाइहरूलाई म अगाडि बोलाउन चाहन्छु